Okay, you are welcome in the part 3 or the chapter machine. Here also there are different types of numerical problems in this chapter. But here today I have prepared from the distinct way means आज फरक तरिकाले चाहिँ मैले मटेरियल शेयर गरेको छु यानी कि मैले आफ्नै हातले लेखेर यानी कि आफ्नै ह्यान्ड रिटन मटेरियल्सले तयार पारेको छु यहाँ पनि विभिन्न प्रकारका न्यूमेरिकल प्रब्लम्सहरु हामी सल्भ गर्न सक्छौं First of all I am going to continue from number 1 Question number 1 A load of 680 Newton is lifted from A to C by 500 Newton force on an inclined plane as shown in the diagram. हामीले यो लेसन पढ्दाखेरि विभिन्न प्रकारका टाइप्स अफ सिम्पल मेसिन यानी कि मेसिनको टाइप्सहरु हामीले जानेको हुनुपर्छ. It is related to the inclined plane. Inclined plane is the type of the simple machine. Inclined plane को type of simple machine चाहिँ कसरी गर्न सक्छौं त? अब यो लेसन पढेर हामीले चाहिँ यो लेसनसँग रिलेटेड न्यूमेरिकल प्रब्लम्सहरु के छन् यसको फर्मुला के छन् यो कुरा बुझेको हुनुपर्यो. Now here we are directly going to solve the numerical problems. Okay, here is the diagram. Study the diagram and calculate. First of all you have to understand the load of 660 Newton. That is load. यो सिम्पल मेसिन को inclined plane सँग रिलेटेड हियर हो र यो दिस इज लोड यो चाहिँ लोड गिवन कन्डिसन हामीले लोड लेख्नु पर्छ लिफ्टेड फ्रम A to C यो A पोइन्ट बाट B सम्म यसलाई के भइरहेछ लिफ्ट भइरहेछ भनेको यसलाई हामीले यहाँबाट लिफ्ट गरेर पास गरेर सारेर यहाँ माथि पुर्याउनु पर्ने हुन्छ त्यसको लागि इफोर्ट चाहिँ कति लाग्नु पर्यो हामीले 500 युनिट जहिले पनि के कन्सेप्ट युज गर्ने भने मेसिन लेसनमा भएका न्यूमेरिकलमा चाहिँ जहिले पनि इफोर्ट लेस इफोर्ट लगाएर चाहिँ मोर लोड लिफ्ट गर्न सक्नुपर्छ भनेको यसको मेन थीम हामीले सिम्पल मेसिनकै भनेको लेस इफोर्ट यानी कि फोर्स कम लागेर चाहिँ हामीले लोड जति पनि लोड हो हेभी लोडहरुलाई चाहिँ लिफ्ट गर्न अथवा हेभी लोडको काम हुन सक्नु पर्यो दैट इज द मेन थीम मेन कन्क्लुजन हामीले यो जानेको हुनु पर्यो यस्तै खालको न्यूमेरिकल छ फर्स्टमा अब गिवन कन्डिसन लेखौं हामीले फाइन्ड आउट गर्नुपर्ने चाहिँ आउटपुट और यु हैव टु अंडरस्ट्यान्ड आउटपुट फ्रम द लेसन आउटपुट और फ्रम द लेसन इनपुट और अल्सो यु हैव टु अंडरस्ट्यान्ड द मेकानिकल एडभान्टेज भेलोसिटी रेशियो एन्ड इफिसिएन्सी यो 5 थिंग्स यो निकाल्नु पर्ने यी कुराहरु चाहिँ हामीले लेसन पढेर मजाले बुझेको हुनु पर्यो जस्तै व्हिच फर्मुला युज टु डिटरमाइन दिस टपिक्स यी टपिक्सहरुको कुन फर्मुला युज गरेर चाहिँ हामीले न्यूमेरिकल गर्न सक्छौं त्यो कुरा अलरेडी जानेको हुनुपर्छ यहाँ फर्स्टमा यो क्वेशन छ क्वेशनमा लोड इज गिवन इफोर्ट इज गिवन यो भनेको यो लोडबाट यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो चाहिँ यो यसलाई चाहिँ लेन्थ अफ इन्क्लाइन प्लेन भन्छ लेन्थ भनेको जहिले पनि इफोर्ट डिस्टेन्स हुन्छ हामीले यहाँबाट यहाँ फोर्स युज गरेर हामीले इफोर्ट युज गरेर यो पोइन्टबाट यहाँसम्म सार्यो भने दैट इज इफोर्ट डिस्टेन्स र यो कति हाइटमा पुर्यायौं यो बेस लेभल यो बी बाट यो सी सम्म पुर्याउँदा यो दैट इज हाइट यो चाहिँ के हुन्छ जहिले पनि लोड डिस्टेन्स हुन्छ यहाँबाट यहाँ पुर्याउन यो इफोर्ट डिस्टेन्स र यहाँदेखि यहाँसम्म यो लोड डिस्टेन्स इफोर्ट डिस्टेन्स इन्क्लाइन प्लेनमा इफोर्ट डिस्टेन्स भन्नु लेन्थ अफ इन्क्लाइन प्लेन हो र लोड डिस्टेन्स भन्नु चाहिँ इन्क्लाइन प्लेनमा लोड डिस्टेन्स भन्नु हाइट अफ इन्क्लाइन प्लेन यो कुरा हामीले गिवनमा लेख्नुपर्छ अब गिवन कन्डिसन लेखौं हामीले ओके गिवन दैट फर्स्टमा हाम्रो गिवन कन्डिसन के छ लोड L = 680 न्यूटन 680 यो लोड हो इफोर्ट E = 500 न्यूटन इफोर्ट दैट इज इफोर्ट एन्ड लेन्थ अफ इन्क्लाइन प्लेन मीन्स इफोर्ट डिस्टेन्स यो लेन्थ इन्क्लाइन प्लेनको इफोर्ट डिस्टेन्स भन्नु नै लेन्थ हो मैले अलरेडी भनिसके दैट इज 12 मिटर एन्ड हाइट अफ इन्क्लाइन प्लेन लोड डिस्टेन्स दैट इज लोड हाउ यो हाइट भन्नु नै लोड डिस्टेन्स हो त्यो चाहिँ 8 मिटर छ यसरी नै हामीले क्याल्कुलेट गर्नुपर्ने नम्बर 1 मा दिएको छ आउटपुट वर्क भनेको आउटपुट वर्क इट इज डिनोटेड बाइ WO आउटपुट वर्क WO इज इक्वल टु व्हाट फर्मुला युज गर्न सक्छौं यसको फर्मुला आउटपुट वर्क निकाल्यो गिवन यति गिवन दिएको कन्डिसनमा यसको फर्मुला हुन्छ आउटपुट वर्क भनेको लोड मल्टिप्लाई लोड डिस्टेन्स भनेको द प्रोडक्ट अफ लोड मल्टिप्लाई लोड डिस्टेन्स इज कॉल्ड आउटपुट वर्क वी हैव टु अंडरस्ट्यान्ड दिस थिङ फ्रम द लेसन यो त लेसनबाट पढेर जानेको हुनु पर्यो अनि मात्रै हामी क्याल्कुलेट गर्न सक्छौं ओके पुट द भ्यालु पुट गरौँ 680 लोड छ लोड डिस्टेन्स भनेको हाम्रो लोड डिस्टेन्स यो भइहाल्यो लोड डिस्टेन्स 8 त्यो भनेको हाइट अफ इन्क्लाइन प्लेन यहाँ हाइट भन्दा नि हुन्छ यदि यहाँ L × H लेख्दा नि फरक पर्दैन H इज अ लोड डिस्टेन्स हाइट नै लोड डिस्टेन्स हो यहाँ क्याल्कुलेट गर्दा कति आयो 5440 जूल भनेको वर्कलाई हामी के रिलेट गर्छौं सरी युनिट अफ वर्क इज जूल जूलले लेख्नुपर्छ सो the required desired answer is 5440 यसलाई साइन्टिफिक साइनमा लेख्दा नि हुन्छ साइन्टिफिक नोटेसनमा लेख्दा नि हुन्छ तर थाउजन्ड्स भ्यालु भनेको स्मल भ्यालु यसलाई यति नै छोड्दा हुन्छ दिस इज रिक्वायर्ड आन्सर क्वेशन नम्बर 1
And the question number 2, input work. We have to know the formula to determine the input work also. Input work ko pani formula it is denoted by Wi. Wi is equal E multiply ED. ED means effort multiply effort distance. Effort distance is length of, effort distance means length of inter, यो length नै के हो, effort distance हो. त्यसरी गर्दा हामीले कति क्याल्कुलेट गर्न सक्छौं, 5000 मल्टिप्लाई 12, 12 भनेको लेन्थ अफ इन्क्लाइन प्लेन छ, यो भनेको effort distance हो, यो मल्टिप्लाई गर्दा 6000 जूल इज अ इनपुट वर्क. दिस इज रिक्वायर्ड आन्सर. क्वेशन नम्बर 3, मेकानिकल एडभान्टेज. हामीले के फाइनल गर्नुपर्ने छ क्वेशन नम्बर 3 मा, मेकानिकल एडभान्टेज. मेकानिकल एडभान्टेज को फर्मुला युज गर्दा भइहाल्यो. मेकानिकल एडभान्टेज हामी यो अब नेक्स्ट स्टेपमा गर्न सक्छौं. या मेकानिकल एडभान्टेज हामी कसरी निकाल्न सक्छौं, मेकानिकल एडभान्टेज निकाल्ने फर्मुला MA is the mechanical advantage, short form यो MA हुन्छ, is equal to load divided by effort. Mechanical advantage is equal to load divided by effort. भ्यालु पुट गरौँ, लोड भनेको 680 दिएको छ, हामीले अलरेडी हामीले अर्को फोटोमा हामीले हेरिसकेको छौं त्यो म्याटेरियल्समा, र इफोर्ट भनेको 500 न्यूटन हो, र यसले क्याल्कुलेट गर्दा 1.36. The required answer is 1.36 is the mechanical advantage. It has no unit because it is the ratio of two forces. माथि लोड इफोर्ट को नि, लोड को नि न्यूटन, इफोर्ट को न्यूटन क्यान्सल हुन्छ र युनिट हुँदैन. नेक्स्ट क्वेशन नम्बर 4 मा भेलोसिटी रेशियो इज इक्वल टु व्हाट भनेको छ. क्वेशन नम्बर 4 मा हामीले हेर्न सक्छौं यहाँनेर भेलोसिटी रेशियो इज इक्वल टु व्हाट, एफिसिएन्सी इज इक्वल टु 5 मा एफिसिएन्सी इज इक्वल टु व्हाट छ. हामी अब त्यो क्याल्कुलेट गर्न सक्छौं. भेलोसिटी रेशियो, भेलोसिटी रेशियो VR इज इक्वल टु व्हाट, VR ले भेलोसिटी रेशियो ले डिनोट गर्छ, र फर्मुला VR इज इक्वल टु इफोर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स. भेलोसिटी रेशियो को फर्मुला यो, इफोर्ट डिस्टेन्स भनेको लेन्थ अफ इन्क्लाइन प्लेन भनेको इफोर्ट डिस्टेन्स 12 गिवन छ, लोड डिस्टेन्स 8 गिवन छ, अलरेडी गिवन भएको भ्यालु पुट गरेको र क्याल्कुलेट गरौँ 1.5 आयो. लास्टमा वी क्यान क्याल्कुलेट द इफिसिएन्सी. इफिसिएन्सी इज डिनोटेड बाइ दिस सिम्बल. यो दिस सिम्बल इज रिड एज, दिस सिम्बल रिड एज इटा. यसलाई इटा भनेर यो सिम्बल चाहिँ यस्तो हुन्छ. यु क्यान सी द इटा इन योर बुक, बुकमा नि हेर्न सक्छौ. दिस इट इज डिनोटेड बाइ इटा. Efficiency eta is equal to what, यसको फर्मुला हुन्छ मेकानिकल एडभान्टेज डिवाइडेड बाइ भेलोसिटी रेशियो मल्टिप्लाई 100%. यो पर्सेन्टमा हुन्छ. एफिसिएन्सी भनेको चाहिँ त्यो मेसिनले, त्यो इन्क्लाइन प्लेनले त्यो तर जुन ए बाट सी सम्म चाहिँ त्यो लोडलाई लिफ्ट गर्दाखेरि कति वर्क, कति फंक्सन भयो, त्यो टोटल वर्क चाहिँ कति हो त, एफिसिएन्सी त्यो चाहिँ टोटल भएको काम हो, कति पर्सेन्ट हुन्छ त 100 मा, त्यो हामी क्याल्कुलेट गर्न सक्छौं. मेकानिकल एडभान्टेज हामीले अलरेडी क्याल्कुलेट गरेको भ्यालु हो, यहाँबाट भ्यालु 1.36 आछ, र भेलोसिटी रेशियो 1.5 यहाँ क्याल्कुलेट भएको छ, र यो भ्यालु पुट गर्दा 90.67% आन्सर. दिस इज रिक्वायर्ड. क्वेशन नम्बर 1 मा सोधेको छ मैले आन्सर. नाउ वी क्यान सी द क्वेशन नम्बर 2. पढिहालौँ हामी. क्वेशन नम्बर 2 मा रहेको छ, a load of 800 Newton is lifted using a block and tackle having, block and tackle means what, it is the pulley, block and tackle types of pulley. A load of 800 Newton is lifted using a block and tackle having 5 pulleys. Show in a diagram how the string is adjusted in this pulley system. If the applied effort is 200 Newton, calculate mechanical advantage, velocity ratio, efficiency, output torque if the load is lifted 5 meter high. First of all, you have to understand the question here. A load of 800 Newton is lifted using a block and tackle having 5 pulleys. 800 Newton is a load, is lifted using a block and tackle. It's a type of pulley having 5 pulleys. Pulley को संख्या चाहिँ जम्मा 5 छ. So in a diagram how the string is adjusted in this pulley, यो त diagram first मा draw गर्नुपर्छ. And calculate mechanical advantage. We have to find the mechanical advantage, velocity ratio, efficiency, output torque if load is lifted 5 meter high. Output torque निकाल्नु पर्यो. यहाँ लोड चाहिँ कतिमा लिफ्टेड भएको छ, 5 मिटर हाइट सम्म लिफ्टेड भएको छ. सपोज यो 5 मिटर भनेको लोड डिस्टेन्स हुनुपर्छ, हामी गरे क्याल्कुलेट गर्न सक्छौं. इनपुट वर्क. नाउ एट लास्ट वी क्यान क्याल्कुलेट द इनपुट वर्क. नाउ फर्स्ट वी क्यान ड्र द फिगर लाइक दिस. हामी फिगर यसरी ड्र गर्न, सोइङ इन डायग्राम. त्यो फिगर हामी ड्र गर्दा यसरी, यो मैले सिम्पली तरिकाले यहाँ फिगर ड्र गरेको छु. यस्तो हार्डली हार्ड वर्क गरेर बनाइरहेको छैन, एक्ज्याक्टली हामी म्याटेरियल्स युज गरेर बनाएको छैन, तर लगभग यस्तो फिगर हुन्छ. यहाँनिर 5 वटा पुल्ली भनेको छ. 5 पुल्ली भनेपछि 1 2 3 4 5 जम्मा टोटल 5 पुल्ली छन्, र स्ट्र्याङ जुन थ्रेडहरुलाई चाहिँ यसरी कनेक्ट हुन्छ. यहाँदेखि यहाँ कनेक्ट हुन्छ, यहाँदेखि यहाँ कनेक्ट हुन्छ, यहाँदेखि यहाँ हुँदै हुँदै यसरी कनेक्ट हुन्छ, र यो द्याट इज द प्लेस टु एप्लाई द इफोर्ट. इफोर्ट एप्लाई हुने प्लेस हो. 200 न्यूटन इफोर्ट गिवन छ, लोड 800 न्यूटन छ, र हामीले सोधेको क्वेशन दिनुपर्छ. यहाँ गिवन कन्डिसन फर्स्टमा अगेन लोड L इज इक्वल टु 800, अलरेडी क्वेशनमा गिवन छ लोड
800 छ र यहाँ पनि हामीले लेख्न सक्छौं यो लोड हो, लोडको प्लेस र इफोर्ट इज इक्वल टु 200 न्यूटन, इफोर्ट भनेको 200 न्यूटन यहाँनिर छ, हामी त्यही भ्यालु पुट गर्न सक्छौं। र नम्बर अफ पुल्लिज भनेको 5 पुल्लिज कति दिएको छ हामीले चाहिन्छ नम्बर अफ पुल्लीको संख्या त्यहाँ हामीले क्वेशनमा दिएको छ, त्यसैले यो 5 पुल्ली हो। नम्बर अफ पुल्ली भनेको पुल्लीको नम्बर अफ पुल्लिज भनेको यिनीहरु हो, यहाँ 5 वटा छन् 1 2 3 4 5, यहाँले गर्दा नि हुन्छ 1 2 3 4 5 जम्मा टोटल 5 पुल्ली। र फर्स्ट of all we have to compute the mechanical advantage, formula use गरौँ। mechanical advantage is equal to what, it is denoted by ma, ma is equal to load by effort, अलरेडी हामीले फर्मुला त जानिसकेका छौं र भ्यालु पुट गरौँ 800 by 200, लोड 800 200 मतलब को मेकानिकल एडभान्टेज को आइसकेको छ। In the next number velocity ratio, we can compute the velocity ratio 2 number 2 मा velocity ratio compute गर्न सक्छौं। velocity ratio को फर्मुला यहाँनेर अलिकति velocity ratio अलरेडी फर्स्ट नम्बर 1 मा हामीले इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स भनेर पढेछौं। सिम्पल मेसिनमा velocity ratio को फर्मुला हामी इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स, तर के छ भने इज अ टाइप अफ सिम्पल मेसिन, टाइप अफ सिम्पल मेसिन अलिकति डिफरेन्स हुन सक्छ, कुरा त एउटै तर एक्ज्याक्टली लेख्न नै सक्छौं हामीले। र यहाँनेर चाहिँ पुल्लीमा velocity ratio भनेको नम्बर अफ पुल्ली छ भनेको इन अ पुल्ली द velocity ratio इज इक्वल टु नम्बर अफ पुल्लीज। velocity ratio भन्नु पुल्लीमा नम्बर अफ पुल्लीज हो, नम्बर अफ पुल्ली कतिवटा पुल्ली युज भएको त्यो नै velocity, अथवा थ्रेड युज इन अ पुल्ली कतिवटा थ्रेड युज भएका छन् त्यो नै के हो, नम्बर अफ पुल्लीज र नम्बर अफ थ्रेड। यहाँ जे लेख्दैन हुन्छ नम्बर अफ पुल्ली चाहिँ लेखौँ हामीले इजी हुन्छ, र नम्बर अफ पुल्लीज इज इक्वल टु 5, दिस इज velocity ratio। एन्ड द नेक्स्ट efficiency eta, it is denoted by eta, efficiency is denoted by eta, then efficiency eta is equal to what, formula efficiency को फर्मुला हुन्छ efficiency is equal to mechanical advantage divided by velocity multiply 100%, and we can put the value, त्यसपछि हामी भ्यालु पुट गरौँ यो efficiency को फर्मुला mechanical advantage divided by velocity ratio into 100% हो अलरेडी गिवन छ। हामीले मेकानिकल एडभान्टेज अलरेडी क्याल्कुलेट गरेका छौं हो, त्यो velocity ratio 5 4 divided 5 multiply 100% गर्दा 80% यो क्याल्कुलेट गर्दा कति आयो, 80% इज अ रिक्वायर्ड efficiency। efficiency भनेको त्यो हाम्रो मेसिनमा यसले चाहिँ यसको efficiency कति रहेको छ 80% यसले काम गरेको छ। देन क्वेशन नम्बर 4 मा रहेको छ आउटपुट वर्क। आउटपुट वर्क इज डिनोटेड बाइ WO इज इक्वल टु व्हाट, फर्मुला WO इज इक्वल टु लोड मल्टिप्लाई लोड डिस्टेन्स, एन्ड आउटपुट वर्क को लोड गिवन छ 800 मल्टिप्लाई लोड डिस्टेन्स भनेको 5, यो लोड डिस्टेन्स भनेको त्यही क्वेशन नम्बर आईबी मै आउटपुट वर्क इफ द लोड इज लिफ्टेड अप टु 5 मिटर भनेर गिवन छ, अलरेडी क्वेशनमा हेर्न सक्नुहुनेछ। त्यो क्वेशनमा हामी यो विद्यार्थी पब्लिकेसनको रूपबाट फाइन्ड गरेको क्वेशन हो, अलरेडी अगाडि क्वेशन दिएको छ त्यहाँ हेर्न सक्नुहुनेछ। लोड डिस्टेन्स इक्वल 5 गिवन छ र यो मल्टिप्लाई गर्दा 4000 जूल इज द आउटपुट वर्क। देन इनपुट वर्क इज डिनोटेड WI इज इक्वल टु व्हाट, फर्मुला इनपुट वर्क को फर्मुला चाहिँ WI इज इक्वल टु लोड इफोर्ट मल्टिप्लाई इफोर्ट डिस्टेन्स छ। तर यहाँ अलिकति एउटा ट्रिक के लगाउनु पर्छ नि, स्टेप अलिकति यहाँनेर छुटेछ र मैले यहाँनेर लेखेको छु त्यसलाई। यहाँनेर के छ भने इफोर्ट डिस्टेन्स गिवन छैन, लोड डिस्टेन्स गिवन छ, velocity रेशियो गिवन छ र इफोर्ट डिस्टेन्स गिवन छ। हामीले velocity रेशियो को फर्मुला हामीलाई थाहा छ कि velocity रेशियो इज इक्वल टु इफोर्ट डिस्टेन्स डिवाइडेड बाइ लोड डिस्टेन्स, LD हो यो, LD लोड डिस्टेन्स भनेको यो फर्मुला अन्त velocity रेशियो 5 हामीले अलरेडी क्याल्कुलेट गरिसकेका छौं, अगाडि निकालेका छौं हामीले velocity रेशियो र लोड डिस्टेन्स भनेको 5, यो लोड डिस्टेन्स 5 हो, इफोर्ट डिस्टेन्स यहाँबाट क्याल्कुलेट गर्दाखेरि क्रस मल्टिप्लाई गर्दा इफोर्ट डिस्टेन्स 5 मल्टिप्लाई 5 25, इफोर्ट डिस्टेन्स 25 आउँछ, त्यही भ्यालु हामीले यहाँ के गर्नुपर्छ गर्नुपर्छ भनेको इफोर्ट भनेको 200 अलरेडी गिवन छ क्वेशनमा गिवन भयो र इफोर्ट डिस्टेन्स भनेको 25 यहाँबाट क्याल्कुलेट जम्मा टोटल मल्टिप्लाई गर्दा 5000 जूल इज अ रिक्वायर्ड आन्सर। यो चाहिँ इनपुट वर्क। ओके, त क्वेशन नम्बर 2 इज फिनिश्ड। क्वेशन नम्बर 2 मा यो क्वेशन यसरी सोधेको छ। क्वेशन नम्बर 3 मजाले क्वेशन पढौं, फर्स्ट क्वेशन पढ्ने हो। द रेडियस अफ द व्हील इज भनेको व्हील एन्ड एक्सल, यो सिम्पल मेसिन को टाइप व्हील एन्ड एक्सल बाट फाइन्ड आउट गरेको क्वेशन हो। द रेडियस अफ द व्हील एन्ड एक्सल इज 40 cm। रेडियस अफ द व्हील एन्ड एक्सल इन व्हील इज, व्हील एन्ड एक्सलमा व्हील को रेडियस चाहिँ 40 cm एन्ड द रेडियस अफ द एक्सल इज भनेको व्हील भनेको त्यहाँ व्हील एन्ड एक्सलमा एउटा बिग सर्कलमा हुन्छ त्यो व्हील भन्छ, अर्को एक्सल हुन्छ त्यो दुईटा राउन्ड सर्कल शेपमा हुन्छ। त्यो व्हील को रेडियस गिवन छ 40 र रेडियस एक्सल को 0.1 मिटर, यो 40 cm हो, यो चाहिँ 0.1 मिटर इन अ व्हील एन्ड एक्सल। इफ अ लोड भनेको 1200 न्यूटन इज ओभरकम अप टु 4 मिटर, लोड चाहिँ 4 मिटर सम्मको भनेपछि 4 मिटर भनेको पक्कै पनि लोड डिस्टेन्स हुनुपर्छ हामीले यो
यदि आउटपुट वर्क र इनपुट वर्क फाइन्ड आउट गर्ने ठाउँमा हामीलाई चाहिन सक्छ भ्यालु र बाइ एप्लाइङ एन इफोर्ट अफ 400 न्युटन भनेको इफोर्ट भनेको 400 न्युटन हो क्याल्कुलेट गर्नुपर्ने चाहिँ यति रहेको छ फर्स्टमा क्वेसन बुझ्ने यो व्हीलको रेडियस यो एक्सलको रेडियस अनि लोड भनेको गिभन छ यो भ्यालु हामीले फेरि भरे चाहिन्छ यो लोड डिस्टेन्स हुन सक्छ त्यो भ्यालु जानिराखौँ र एप्लाइङ इफोर्ट अफ 400 न्युटन भनेको इफोर्ट भयो मेकानिकल भ्यालु छैन गर्ने क्वेसन जसरी नै भेलोसिटी रेसियो फाइन्ड गर्ने इफिसियन्सी र यहाँनिर के जान्नुपर्छ भने every 6 types there are 6 types of simple machines simple machine को 6 size में मेकानिकल एडभान्टेज भेलोसिटी रेशियो इफिसियन्सी फाइन्ड आउट गर्ने फर्मुला चाहिँ जानेको हुनुपर्छ अलिकति ट्विस्ट खालको रहेछ अलिकति तिमीहरु सुन्न सक्छ यो कुरा जानेको हुनुपर्छ अब हामी के गर्न सक्छौं यसको क्याल्कुलेट गरौँ अब गिवन कन्डिसन फर्स्टमा लेखौँ यो फोटो अलिकति तलमाथि भएर म अगाडि सार्दै छु ओके अब यहाँनेर हाम्रो यहाँदेखि छ गिवन रेडियस अफ द व्हील कति गिवन छ 40 cm हामीले क्वेशन पढिसकेका छौं रेडियस अफ द व्हील r 40 cm भनेको 0.4 मिटरलाई हामी के गरौँ cm मा चाहिँ मिटरमा कन्भर्ट गर्नुपर्छ किनकि हामीलाई एक्सलको रेडियस चाहिँ मिटरमा अलरेडी क्वेशनमै गिवन छ रेडियस अफ व्हील r 40 cm 0.4 भयो यसलाई डिवाइडेड बाइ 100 गर्दा 0.4 मिटर भयो कन्भर्ट गर्दा यो रेडियस अफ व्हील गिभनै छ लोड भनेको 1200 न्यूटन क्वेशनमा गिभन थियो र इफोर्ट इज इक्वल टु 400 न्यूटन क्वेशनमा गिभन थियो त्यहाँनेर 4 मिटर अर्को लोड इज ओभरकम अप टु 4 मिटर भनेर दिएको थियो त्यो पनि हामीले थाहा छैन सक्छ त्यो अहिले यहाँ लेख्नु पर्दैन नलेख्ने र यहाँनेर यो गिभन भ्यालु चारवटा क्वेशनमा जे दिएको छ त्यही कपी गरे हो अब हामीले 1 नम्बरमा सोधेछ मेकानिकल एडभान्टेज फर्मुला युज गरौँ लोड बाइ इफोर्ट लोड भनेको 1200 400 भनेको फर्मुला युज गरेको आयो हामीले अलरेडी क्याल्कुलेट गरिसक्यौं यस्तो खालको यो सजिलो पनि गर्न सकिन्छ एन्ड द क्वेशन आउटमा भेलोसिटी रेशियो vr इज इक्वल टु व्हाट vr को फर्मुला इफोर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स यहाँ यो ट्रिक हेयर इज अ लजिक यहाँ के जान्नुपर्छ भने व्हील एन्ड एक्सलमा इफोर्ट डिस्टेन्स इज द रेडियस अफ व्हील क्यापिटल आर हुन्छ रेडियस अफ व्हील हो लोड डिस्टेन्स भनेको रेडियस अफ एक्सल यो स्मल लेटर आर भनेको चाहिँ लोड डिस्टेन्स हो यहाँ इफोर्ट डिस्टेन्स भनेको क्यापिटल आर भन्नु कुरा एउटै लोड डिस्टेन्स भने स्मल आर भन्नु कुरा एउटै भन्न खोजेको इफोर्ट डिस्टेन्स भनेको रेडियस अफ व्हीलको बिग सर्कलको हुन्छ स्मल सर्कलको भनेको चाहिँ लोड डिस्टेन्स हुन्छ यो जानेको हुनुपर्यो यो भनेको रेडियस अफ व्हील भनेको क्यापिटल आर भनेको 0.4 इज इक्वल टु 0.1 गर्दा 4 चाहिँ के भयो दिस इज भेलोसिटी रेशियो अब हामीले एफिसियन्सी चाहिँ सजिलैसँग क्याल्कुलेट गर्न सक्छौं हामीले किनकि मेकानिकल एडभान्टेज क्याल्कुलेट गर्छ भेलोसिटी रेशियो अल्सो कम्प्युटेड नाउ वी क्यान पुट द भ्यालु त्यो एफिसियन्सीको फर्मुला हो इटा इज इक्वल टु एपी र 3 भनेको मेकानिकल एडभान्टेज भेलोसिटी रेशियो भनेको 4 अलरेडी क्याल्कुलेट गरेको यही भ्यालु हामीले पुट गरेको हो यही र 100% भनेको एफिसियन्सी कति आयो 75% र नाउ द क्वेशन अफ आउटपुट वर्क W O इज इक्वल टु व्हाट यहाँनेर चाहिँ अलिकति के छ भने आउटपुट को फर्मुला लोड मल्टिप्लाई लोड डिस्टेन्स प्रोडक्ट अफ लोड मल्टिप्लाई लोड डिस्टेन्स त्यो अलरेडी थाहा छ हामीलाई र 1200 न्यूटन लोड पुट गरिहाल्यौं लोड डिस्टेन्स भनेको चाहिँ 4 मिटर हामीले लोड डिस्टेन्स चाहिँ किन यहाँनेर यो युज गरिनौ लोड डिस्टेन्स त मैले के भनेछु रेडियस अफ एक्सल भनेको स्मल लेटर आर भनेको नि लोड डिस्टेन्स त हो भनेको छु तर यहाँनेर चाहिँ के गर्नुपर्छ भने लोड भनेको के लिभ भएको छ त्यसैले त्यहाँ गिभन भएको भ्यालु भनेको सँगसँगै लोडसँग एट्याच भएको भ्यालु क्वेशनमै गिभन छ आउटपुट when the 1200 load is lifted up to 4 meter भन्ने क्वेशनमै गिभन छ त्यही भ्यालु 4 चाहिँ युज गर्ने यहाँनेर कन्फ्युज डन्ट कन्फ्युज हियर कोही पनि कन्फ्युज नहुने हो भनेको चाहिँ लोड डिस्टेन्स हो गर्दाखेरि कति आयो 4800 जूल इज द आउटपुट सिमिलरली हामी इनपुट वर्क फर्मुला युज गर्ने निकाल्न सक्छौं इनपुट वर्क फर्मुला W इज इक्वल इफोर्ट मल्टिप्लाई इफोर्ट डिस्टेन्स गिभन छैन अलरेडी हामीले अगाडि क्याल्कुलेट गरेको भ्यालु थाहा छ कि इफोर्ट डिस्टेन्स निकाल्न के गर्नुपर्छ हामीले फर्स्टमा भेलोसिटी रेशियोको फर्मुला युज गर्ने हैन भेलोसिटी रेशियो भने इफोर्ट डिस्टेन्स भयो लोड डिस्टेन्स भनेको भेलोसिटी रेशियो यो फो अलरेडी हामीले निकालेको भ्यालु नै पुट गर्ने यहाँ र इफोर्ट डिस्टेन्स भनेको हामीले फाइन्ड आउट गर्ने लोड डिस्टेन्स भनेको यो गिभन छ गर्दाखेरि 16 मिटर चाहिँ आयो इफोर्ट डिस्टेन्स आयो नाउ द वी क्यान फाइन्ड द इनपुट वर्क त्यस पछाडी मात्रै हामी के गर्न सक्छौं इनपुट वर्क फाइन्ड आउट गर्न सक्छौं भनेको इनपुट वर्क इज इक्वल टु 400 मल्टिप्लाई 16 गर्दा कति आयो 6400 जूल इज द this is a required answer now question number 4 next question पढिहालौं efficiency of a lever is 60% if its mechanical advantage is 3 calculate यहाँ अलिकति लजिक खालको क्वेशन छ यहाँ चाहिँ के जान्नु पर्छ efficiency of a lever को efficiency गिभन छ फर्स्टमा efficiency फाइन्ड आउट गर्दै छौं अलरेडी हामीले अगाडिको क्वेशनमा यहाँ चाहिँ फर्स्टमै गिभन के छ efficiency को भ्यालु गिभन छ efficiency is equal to 60% if its mechanical advantage is 3 mechanical advantage is 3
क्वेसन नम्बर 1 इफोर्ट एप्लाइड टु लिफ्ट द लोड 1200 न्यूटन बाइ युजिङ द लिभर भनेको भेलोसिटी रेशियो अफ द लिभर आउटपुट हो इफ द लोड इज टर्न्स 10 मिटर हाइट इनपुट हो यति भ्यालु चाहिँ हामी के गर्न सक्नु पर्यो निकाल्न सक्नु पर्छ सोल्युसन गिवन दैट efficiency of a lever efficiency is denoted by eta is equal to 60% mechanical advantage is equal to 3 mechanical advantage 3 गिवन छ अब हामी यहाँबाट के क्याल्कुलेट गर्न सक्छौं लोड भनेको क्वेशन नम्बर 1 मा चाहिँ लोड निकाल हामीले फाइन्ड आउट गर्नुपर्ने के छ इफोर्ट फाइन्ड आउट गर्नुपर्ने छ यहाँ लोड इज गिवन छ भनेको लोड efficiency of a lever 60% यहीको हामीले कपी गर्यौं त्यसपछि मेकानिकल एडभान्टेज इज इक्वल टु 3 यो कपी गर्यौं त्यसपछि क्वेशन नम्बर 1 मा इफोर्ट फाइन्ड आउट गर्नुपर्ने छ इफोर्ट फाइन्ड आउट गर्नु भन्दा अगाडि क्वेशन नम्बर 1 मा लोड गिवन छ लोड कति छ 1200 न्यूटन यहाँ गिवन छ 1200 न्यूटन कपी गर्यौं त्यसपछि इफोर्ट कति छ इफोर्ट इज इक्वल टु हामीले फाइन्ड आउट गर्नुपर्ने छ र फर्मुला चाहिँ के हुन्छ मेकानिकल एडभान्टेज फर्मुला युज गर्ने ma इज इक्वल टु लोड बाइ इफोर्ट भ्यालु पुट गर्ने लोड भनेको 1200 मेकानिकल एडभान्टेज चाहिँ गिवन छ यहाँ 3 इफोर्ट चाहिँ हामीले यहाँबाट फाइनल गर्छौं इफोर्ट इज इक्वल टु यो क्रस मल्टिप्लाई गर्दा यो एल डिवाइड गर्दा कति भयो 400 न्यूटन यो त क्रस मल्टिप्लाई भएको र 3 ले यसलाई के हुन्छ 1200 लाई डिवाइड गर्दा 1 न्यूटन इज द रिक्वायर्ड इफोर्ट क्वेशन नम्बर 1 मा इफोर्ट सोधेको छ हामीले इफोर्ट फाइनल गर्ने इफोर्ट एप्लाई टु लिभ द लोड भनेको इफोर्ट फाइनल गर्ने मात्रै हो जति लङ क्वेशन भने पनि यहाँ 1200 लोड गिवन भएर यस्तो लङ क्वेशन दिएको क्वेशन नम्बर 2 मा भेलोसिटी रेशियो निकाल्न छ भेलोसिटी रेशियोको फर्मुला हामीले कसरी युज गर्न सक्छौं भने एफिसिएन्सी भेलोसिटी रेशियो इफोर्ट डिस्टेन्स भ्यालु डिस्टेन्स हो तर त्यो फर्मुलामा हामी वी क्यान्ट कम्प्युट हामी त्यो जुन भेलोसिटी रेशियोको डाइरेक्ट फर्मुला थियो हामीले अलरेडी गरेको त्यो फर्मुला युज गरेर निकाल्न सक्दैनौं किनकि हामीले इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स गिवन अहिले गिवन छैन हामी यहाँबाट के गरेर निकाल्न सक्छौं भने एफिसिएन्सीको फर्मुला युज गर्न सक्छौं एफिसिएन्सी भनेको मेकानिकल एडभान्टेज डिवाइडेड बाइ भेलोसिटी रेशियो मल्टिप्लाई 100% गर्दाखेरि यहाँ भेलोसिटी रेशियो क्रस मल्टिप्लाई गर्दा यहाँ भेलोसिटी रेशियो इज इक्वल टु कति हुन्छ मेकानिकल एडभान्टेज मल्टिप्लाई 100% डिवाइडेड बाइ 60 डिवाइडेड बाइ एफिसिएन्सी योबाट भेलोसिटी रेशियो क्याल्कुलेट गर्दा कति हुन्छ भेलोसिटी रेशियो इज मेकानिकल एडभान्टेज र 100% मल्टिप्लाई हुन्छ डिवाइडेड बाइ यो एफिसिएन्सी ले के हुन्छ यो क्रस मल्टिप्लाई गरेर यति आको भ्यालु हो र भेलोसिटी रेशियो इज इक्वल टु मेकानिकल एडभान्टेज मल्टिप्लाई 100 डिवाइडेड बाइ एफिसिएन्सी र भ्यालु पुट गरौँ मेकानिकल एडभान्टेज 3 छ 100% क्वेशन को भइहाल्यो 60% एफिसिएन्सी अलरेडी गिवन छ 60% यो एफिसिएन्सी हामीले यहाँको भ्यालु पुट गर्यो भनेपछि कति आयो भेलोसिटी रेशियो इज इक्वल टु 5 यो चाहिँ भेलोसिटी रेशियो दिस इज डिजायर नेक्स्ट क्वेशन त्यसपछि हाम्रो सोधेको छ आउटपुट ओर इज डिनोटेड बाइ डब्ल्युओ W is equal to load multiply load distance. So the load 1200 Newton. Load distance is given here. Load distance question में देखो से question में हमारे पास output हो if the load is given to 10 cm भने चाहिँ 10 cm ला हामीले केमा गर्न सक्छौं मिटरमा भने 0.1 मिटर भयो भनेपछि यो कति भयो यो मल्टिप्लाई गर्दा 120 जूल इज अ रिक्वायर्ड आउटपुट एन क्वेशन नम्बरमा इनपुट हो त्यसरी नै हामी निकाल्न सक्छौं इनपुट हो फर्मुला भनेको इनपुट मल्टिप्लाई इनपुट डिस्टेन्स डाइरेक्ट गिवन छ यसरी क्याल्कुलेट गर्ने यही पहिला सुरुमा गर्ने अनि मात्रै लास्टमा लेख्ने तर यहाँ मैले साइडमा गरेको छु खासमा यही गरेर यहाँ तल लेख्नु यो यहाँ मैले यो जम्प गराएर लेख्ने भएर यहाँ साइडमा गर्दिएको हो यति कन्डिसन हामी यही लेख्न सक्छौं यही कन्डिसन त्यसपछि लास्टमा लेख्ने र भेलोसिटी रेशियो इनपुट डिस्टेन्स र लोड डिस्टेन्स 0.1 अलरेडी छ गिवन 5 भनेको भेलोसिटी रेशियो अलरेडी हामीले क्याल्कुलेट गरेको भ्यालु हो गर्दाखेरि इफोर्ट डिस्टेन्स 0.5 आयो 0.5 पुट गर्दाखेरि 200 जूल इज अ दिस इज रिक्वायर्ड आन्सर एन्ड द क्वेशन नम्बर 5 यहाँ ई भएछ यो क्वेशन हामी विद्यार्थी पब्लिकेसनमा निकालेको क्वेशन हो यो त्यसैले गर्दा मैले यहाँले ई थियो त्यहाँ ई नै कपी गरे यहाँ 5 हो नम्बर 5 दिने हामी फोन नम्बरबाट 5 पेगा छौं यो अलिकति मिस्टेक भयो यहाँ 5 नम्बर दिने नम्बरमा मात्रै मिस्टेक छ क्वेशन पढौं अब इन द इन्क्लाइन प्लेन इज shown in the diagram the distance between A and C is 16 meter भनेको A र C को डिस्टेन्स गिवन छ पक्कै पनि दिस इज इन्क्लाइन्ड क्वेशन नम्बर 1 मा यस्तो खालको गरेको छ मैले in N and C 16 meter and B between B and C भनेको यो लोड डिस्टेन्स हुनुपर्छ यो इफोर्ट डिस्टेन्स हुनुपर्छ यो लेन्थ भनेको इन्क्लाइन प्लेन हो इफोर्ट डिस्टेन्स दिस इज लोड डिस्टेन्स इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स दुईटै गिवन छ यहाँ मेन्सन छैन तर यहाँ माथि भ्यालु मेन्सन छ 16 मिटर भयो यो भनेको 5 मिटर भयो if its mechanical advantage is 2.5 यहाँ मेकानिकल एडभान्टेज गिवन छ भनेपछि अरु भ्यालु हामीले चाहिँ एउटा भ्यालु भनेको 850 भनेको लोड मात्रै गिवन छ यहाँ इफोर्ट छैन फर्स्टमा इफोर्ट फाइनल गर्नुपर्ने छ त्यसैले भन्दा मेकानिकल एडभान्टेज यदि भयो इफोर्ट फाइनल गर्ने भनेको
टु लिभ द लोड, लोड भनेको इफोर्ट फाइनल गर्ने, ल इफोर्ट एप्लाइड टु लिभ द लोड भनेको इफोर्ट फाइनल गर्ने हो यहाँनिर। र क्वेसन नम्बर 2 मा भेलोसिटी रेशियो निकाल्ने छ, एफिसिएन्सी निकाल्ने, आउटपुट र इनपुट हामीले सिमिलरली फर्मुला युज गरेर निकाल्न सक्छौँ। यहाँनिर हिन्ट मात्रै दिएको छु किनकि यो अगाडि नै यस्तो खालको हामीले धेरै गरिसक्यौँ। क्वेसन नम्बर 1 मा यस्तै खालको थियो। डाइरेक्टली क्वेसन नम्बर 1 मा मेकानिकल एडभान्टेजको यो फर्मुला युज गरेर निकाल्न सक्छौँ हामी। इफोर्ट इफोर्ट गिभन छैन, मेकानिकल एडभान्टेज 2.5 गिभन छ, लोड 850 गिभन छ भन्दा इफोर्ट आइहाल्छ। यो पनि क्याल्कुलेट गर्न सक्छ। अब सेकेन्डमा भेलोसिटी रेशियो इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स, इफोर्ट डिस्टेन्स लोड डिस्टेन्स गिभन छ यहाँ। यो भनेको 16 भनेको इफोर्ट डिस्टेन्स हो, 5 भनेको लोड डिस्टेन्स हो। यो भ्यालु पुट गरेर इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स भेलोसिटी रेशियो आइहाल्यो। त्यस्तै सिमिलरली मेकानिकल एडभान्टेज भेलोसिटी रेशियो यहाँबाट क्याल्कुलेट हुन्छ, एफिसिएन्सी यहाँबाट हामी क्याल्कुलेट गर्न सकिहाल्छौँ यो फर्मुला युज गरेर। ओके, एन्ड आउटपुट वर्क, आउटपुट भनेको लोड मल्टिप्लाई लोड डिस्टेन्स, लोड डिस्टेन्स भनेको यही गिभन छ, यो 5 भइहाल्यो भन्दाखेरि अब लोड भनेको यही गिभन छ 850, यो इजिली हामी क्याल्कुलेट गर्न सक्छौँ। सिमिलरली इफोर्ट डिस्टेन्स गिभन छ, इफोर्ट पनि यहाँबाट क्वेसन नम्बर 1 मा यहाँबाट हामीले निकालिसकेका हुन्छौँ। भनेपछि यो भ्यालु पुट गरेर हामी वी क्यान कम्प्युट इट इजिली। इफ यु नट अन्डरस्ट्यान्ड अबाउट इट, इफ यु कन्फ्युज अबाउट इट, प्लिज कमेन्ट। I'll see as I will do at last, means upcoming class म यो यदि कन्फ्युज कोही छ भने म फेरि पनि गरिदिन सक्छु। अहिले मैले यो अलिकति आफैले टाइप गरेको छुइनँ, अलिकति फोटो कपीमा निटर लेखेर फोटो खिचेर अलिकति कन्फ्युज हुन सक्नुहुनेछ। नेक्स्ट क्लासमा म फेरि पनि अलिकति अपडेटेड टर्ममा यो यिनीहरूलाई न्युमेरिकललाई ल्याउन सक्नेछु। टुडे दिस मच ओन्ली, द्याट्स अल फर टुडे, थ्याङ्क यू।